वीर अस्पताल बसेको त बाबु अब 69 साल साउनको 16 गतेदेखिको यहाँ ल्याएर थुपारेको छ। 11 पुगेर 12 लाग्ने हो कि वैशाख 12 लायो हो कि वैशाखले 11 पुगेर 12 लायो बाबु। वीर अस्पतालमा बसेर पानी खाएर बाँचेको, जति वर्ष भयो यहाँ ल्याएको त्यति वर्ष भयो मैले भात नखाएको। अहिले भातमाराहरूले चाहिँ के गर्न खोजेको छन्, भातमाराहरूले चाहिँ कति वर्ष अगाउँछन् भात खाएर र मलाई न्याय दिन आउँछन् भन्ने चाहिँ छ मलाई बाबु। अब न्याय पाइन्छ, न्याय मिल्छ भन्ने कुरा अझै के छ, अब अवस्था के छ, न्याय पाउने आशा अपेक्षा तपाईँले जे राखेर यहाँ बसिरहनु भएको छ, के भन्छन् शासकहरू, के भन्छन् न्यायालयले, के भन्छ अथवा भनौँ न राज्यले के भन्छ, न्यायालयले के भन्छ? अब मलाई त मलाई एउटा निचोडमा लानुपर्छ, एउटा निचोडमा यिनीहरूले एउटा निचोड पुर्याउनु पर्छ भन् मलाई न्याय दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ बाबु। तर यत्रो वर्ष भयो, यत्रो वर्ष हुँदाखेरि चाहिँ एउटा निकास निकाल्न नसक्ने कस्ता शासकहरू छन् देशमा, यी शासकहरूले कस्ता शासकहरूले कस्तो देश हाँकेको छन्, कसरी कानुन बनाएको छन्, जनमाराहरूले बनाएको कानुन गतिलो त के बनाउने यिनीहरूले बनाएको छैन। तर मलाई चाहिँ मैले चाहिँ सोद्धाखेरि अपराधीलाई अब यति बेर भन्दा पहिला मैले अपराधीलाई कारवाही गर्न पऱ्यो भनेर त्यो माग थियो मेरो। अब अपराधीलाई कारवाही मात्रै गरेर हुँदैन, अपराधीलाई फाँसी दिनुपर्छ टोनी खेलमा ल्याएर भन्ने मेरो माग छ बाबु। उनीहरूले जति वर्ष थपेको छन्, ढिलो सुस्ती गरेर वर्ष थपेको छन्, त्यति मेरो पनि माग थपेको छ। नमरुन्जेलसम्म यसरी नै न्याय माग्छु, अपराधीलाई फाँसीको सजाय माग्छु। र मलाई पनि मारिसकेपछि म पनि मर्ने स्थितिमा मलाई पनि पुर्याइसकेको छ, मलाई पनि फाँसीकै लाइनमा राखेको छ। अहिले म मेरो फाँसी नै छ बाबु, म फाँसीकै लु खाइरहेको छु। मेरो खुट्टा हेर्नु यहाँ खिचेर लगाए पनि हुन्छ बाबु, मेरो यस्तो खुट्टा बनाएर मलाई कति वर्ष यसरी यी शासकहरूले, यी जनमाराहरूले, यी पशुहरूले, यी पिचासहरूले मलाई कति वर्ष मलाई यस्तो बनाएर यसरी सुन्याएर र सुकाएर कति वर्षसम्म ढिलो सुस्ती गरेर मलाई रोडा बिलाउन लाउँछन् कि मलाई न्याय दिन्छन्, त्यो समयले बताउला हेर्न बाँकी छ। म मरिछु भने पनि मेरो पुस्ताले हेर्छ, मेरो पुस्ताले थाहा पाउँछ, मेरो पुस्ताले पनि अपराधीलाई फाँसीकै सजायमा आइरहेको छ, माग्छन् पनि। अब जन्मिएका पुस्ताले पनि यो फाँसीको कानुन नेपालमा बनाउनै पर्ला भन्लान्। तर मैले चाहिँ फाँसीको मेरो अपराधीहरू फाँसीमा लड्काएपछि मात्रै अनि मेरो बुढाको लास पोल्न म आफै जान्छु भनेर भनिरहेको छु। मेरो बुढाको हड्डी नबिलाउँदैदेखि म सर्वोच्च अदालतमा म 28 चोटि गएँ बाबु, सर्वोच्च अदालतमा 28 चोटि सर्वोच्च अदालतमा जाँदाखेरि एक दिन बस भएर पेसी राखेर एक दिन बहस गरेको छैन। म 28 चोटि जाँदाखेरि म यस्तो पीडित मान्छे, मेरो छोरा पीडित नभएर श्रीमान पीडित पनि बनाइदिएर मलाई यो हालतमा राख्दाखेरि मैले आजसम्म न्यायालय धाउन, न्यायालय जान कुनै ठाउँ बाँकी छैन। नेपालभन्दा नेपालको ठुलो ठाउँ सर्वोच्च अदालतभन्दा अन्त कतै छ भने त्यहाँ पनि देखाइदिनुहोस्, म त्यहाँ पनि जान तयारी छु भनेर भन्दाखेरि सर्वोच्चका न्यायाधीशले पनि मलाई अहिले उहाँ भनेर ठाम देखाउन नि सकेको छैनन्। उनीहरूले पेसी राखेर मलाई न्याय दिन सकेको पनि छैनन्। दिन्छन् कि दिँदैनन् उनकै उनीहरूकै हातमा र मुखमा, उनीहरूकै मुख र हातमा छ बाबु। अब म चाहिँ धाउन छोड्दिनँ, म चाहिँ न्याय खोज्न माग्न जान छोड्दिनँ। तर मलाई पनि मार्न चाहेको छन् भने मलाई यसरी दुःख नदिकन मारन् भन्न चाहेको छु। तर उनीहरूले हामीले न्याय दिन सक्दैन म गङ्गामाया भनेर मुखले भनेर मात्रै सुख पाउँदैनन्। सर्वोच्चका न्यायाधीशले पनि मलाई लेखितको रूपमा, मलाई कागजमा लेखेर न्याय दिन सक्दैन भनेर लेखित चाहियो भनेर मैले पनि त्यो मागिरहेको छु। अनि त्यो लेखित लिएर म कुन ठाउँ जानुपर्छ, कुन अन्तर्राष्ट्र जानुपर्छ, म कुन ठाउँमा गएर न्याय माग्नुपर्छ, म त्यहाँ पनि गएर अनि नेपालका शासकहरू, नेपालका शासकले सत्ता हाँक्ने शासकहरूलाई इज्जत छ कि छैन, धर्म छ कि छैन, अनि अन्तर्राष्ट्रले यसरी न्याय माएर मर्नै पर्ने भएपछि म किन वीर अस्पतालमा मर्ने बाबु, म कि सर्वोच्चको गेट अगाडि न्यायाधीशहरूलाई घाँस हाल्न जानु पर्यो कि त म त प्रधानमन्त्री के अरे ज्यानमारालाई घाँस हाल्न गएर अनि त्यहीँ ज्यानमाराको गेटमा गएर म त्यहीँ मर्ने हो बाबु।
म त त्यो हिसाबले बसेको छु, तर उनीहरूले चाहिँ यो वर्ष टोल्यो, अर्को वर्ष टोलौँ, अर्को वर्ष टोलौँ, अनि अर्कोले मन्त्री खाम, अर्कोले मन्त्री खाम, मन्त्री पद पकाउँदै निस्किँदै साउ हुँदै धनी हुँदै लुटेर हुँदै निस्किम भन्ने उनीहरूको दाउपेच होला। तर मेरो चाहिँ त्यो दाउपेच छैन। म जुन बेलासम्म मैले म बाँचे हुन्छु त्यो बेलासम्म मैले साइड लाएर अहिले मैले 12 वर्ष नखाएको अन्न खाएर बाँच्नुपर्छ भन्ने पनि मलाई छैन। मैले भात खान पर्ने पनि छैन। झोल झाल पानी पिठो खाएर बाँचिराखेको छु। नेहाको लागि एउटा लक्ष्य पुगुम्ला भनेर हो, तर म बच्चा मारेला कारवाही गरभन्दा उल्टै बाउ मारेको दिन मैले बिर्सेको पनि छैन। अब मैले गर्न बाँकी भनेको के छ, अलिकति थोरै एउटा कुरा के छ बाँकी भने, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, के मन्त्रीहरू छन् नि, ल मन्त्रीज्यूहरू, ल अब तपाईँहरू त मान्छे होइन रहेछ, पशु हो रहेछ, ल पशुले घाँस खानुहोस् भनेर घाँस र 2 पोका बटल लिएर गएर ल बाँकी राखेको मेरो बुढाको रगत पनि खाऊ, मेरो छोराको रगत पनि खायौ, अब मेरो र मेरो एउटा अर्को छोरा बाँकी छ, ल उनीहरूको पनि ब्लड बाँकी राखेको पनि ल खाऊ भनेर 2 पोका रगत र 2 मुठा घाँस लिएर गएर प्रधानमन्त्री कार्यालयमा बस्न बाँकी छ बाबु। त्यति हो मैले अब मैले गर्ने भनेको त्यो हो। म हँस्या हतियडा लिएर झन्ना लिएर नारा लाउँदै हिँड्न पनि म सक्दिनँ। अब मेरो यस्तो अवस्था, दुनियाँलाई म न्याय दिलाउँछु, दुनियाँलाई चाहिँ म अब राम्रो गर्छु, राज्य बनाउँछु, देश बनाउँछु भनेर गएका मान्छेहरू अहिले सत्तामा छन्। त्यो पत्रकार हुँदाखेरि भनेको थिएँ, म नामै लिएर भन्छु, पत्रकार हुँदाखेरि भनेको थिएँ रवि लामिछानेले, म पीडितलाई न्याय दिन्छु, म कहाँ देश विदेशका गाका महिला पीडितहरू फर्काउँछु, न्याय दिन्छु, महिला पीडितहरूको आँसु पुछाउँछु भनेर भाषण गरेका रवि लामिछाने अहिले गृहमन्त्री भएको छन् क्या रे, होइन? उनलाई पनि अब दिन्छ कि दिँदैन, प्रधानमन्त्रीले जे प्रचण्डले जे आदेश गर्छ त्यो गर्ने होला उनले पनि। अब प्रचण्डले त मलाई के गङ्गामाया न्याय दिए, रवि लामिछाने लो गृहमन्त्री गङ्गामाया न्याय दिए त मलाई प्रचण्डले के भन्ला र भन्नुहुन्छ भन्ने पनि मेरो त शब्द छैन क्या बाबु। थुक्क ज्यान मारा सरकार भन्ने अधिकार छ मेरो भन्छु पनि। आज 13 जना प्रधानमन्त्री हुँदाखेरि आज गङ्गामाया के खोजेर बस्या, नन्न प्रसाद के खोजेर बस्या भनेर एक दिन भन्न नसकेर, एक दिन भन्न नआएर मलाई मेरो बुढा उल्टै मराइदिने। मैले त न्याय पो माया थिएँ त, मेरो अपराधीलाई खोरभित्र हालिदिएर मासु भात खुवाएर राख न भनेर भन्दाखेरि उल्टै मेरो बुढा मराइदिया छन् नि त प्रधानमन्त्रीज्यूहरूले नै मराइदिया हो नि त मेरो बुढालाई। अनि 334 दिनसम्म भोक हडताल बसेर मलाई न्याय दिनुहोस् हजुर भनेर हात जोडेर उनीहरूलाई दशमलाई जोडेर बस्दाखेरि उल्टै मेरो बुढा मराइदिए। अब यी अपराधीहरूलाई खोर हालेर मात्रै पुग्दैन, अब अपराधीहरूलाई फाँसीमा लड्काएपछि मात्रै मेरो बुढाको हड्डी बिलाएन छ। अनि अहिले गृहमन्त्रीलाई अथवा भनौँ न रवि लामिछानेलाई केही आग्रह गर्नुभएको छ मेरो लागि केही गरिदिनुहोस् भनेर भन्नु? मैले भनेर उनलाई मैले प्रत्यक्ष उनीसँग चाहिँ मसँग मेरो मैले फोन गर्दाखेरि उनको पिएले फोन उठाए, दीपक बोराले फोन उठाए, दीपक बोराले फोन उठाउँदाखेरि म हामी अहिले इलाम गएको छौँ, इलामबाट फर्केपछि तपाईँलाई भेट्छौँ, तपाईँलाई केही हामी सान्त्वना दिन आउँछौँ भनेर भनेको थिएँ। त्यो भनेको पनि 15 दिन 20 दिन जति कति दिन हुन लाग्यो, तर उनीहरू इलाममै छन् कि काठमाडौँ फर्केर आए त त्यो मलाई थाहा छैन। अनि उनीहरूले त्यो भनेको दिन चाहिँ मैले बिर्सेको छैन, तर भन्ने मात्रै हो कि काम पनि गर्ने हो। अब त्यो समयले बताउला हेर्न बाँकी छ। अब उनी पत्रकार हुँदाखेरि भनेको जस्तो चाहिँ अहिले चाहिँ मलाई कस्तो लाग्यो भने प्रचण्डको पुछर किन भएको त रवि भाइ तपाईँ, मैले उति बेलै भनेको थिएँ पहिला पोहोर प्रधान गृहमन्त्री हुँदाखेरि पनि मैले प्रचण्डको पुछर त नहुनु भएको हुन्थ्यो मैले त्यो भन्दाखेरि। अब उनले मलाई केही शब्द पनि भनेको थिएन, तर मलाई बोलाएको थिए, म बोलाउँछु, तपाईँको फाइल खोल्छु, तपाईँलाई म न्याय दिन्छु, दिदी नातिनु होला, धैर्य रहनु होला, म केही दिन पछाडि म कि तपाईँलाई म बोलाउँछु कि म तपाईँ भाटा म तपाईँलाई भेट्न आउँछु चाहिँ मलाई भनेको थिएँ पोहोर गृहमन्त्री हुँदाखेरि। अब अहिले चाहिँ मैले एक त्यो एक शब्द मैले फोन गरेर उनको पिएलाई फोन गरेर मैले त्यस्तो भन्दाखेरि झापा के अरे इलाम गएको छौँ, इलामबाट फर्केर आएपछि हजुरलाई भेट्न आउँछौँ चाहिँ भनेको थिएँ, तर आउँछन् कि आउँदैनन्, सक्छन् कि सक्दैनन्, गर्छन् कि गर्दैनन्, गर्छन् कि गर्दैनन् होइन, प्रचण्डले दिन्छ कि दिँदैन गर्नलाई, त्यति भन्न बाँकी छ मैले। अब दिएउँदी गर भने गर्छन् होला, नगर है त गङ्गामाला नयाँ नदे भन्यो दि नदिन्छन् होला,
तर म जस्तो मान्छेलाई के अरे गिरे मात्रै भेट्न आएको भन्दै सिंहदरबार जाँदै फर्किँदै गर्न पर्दाखेरि त उनलाई पनि नराम्रो सन्देश होला, तर म गएको छैन, केही दिन बाटो हेरेँ, अहिले बिजी होलान्, केही होला, फुर्सद छैन होला, सम्हाल्दै होलान्, भर्खर सत्ता सम्हाल्न गएको छन्, केही बिजी भएर नआएको होलान्, म मात्रै पीडित होइन, सबै अरू पीडितलाई पनि सान्त्वना दिन हिँडेको होलान् देलान् भन्ने मलाई चाहिँ त्यो चाहिँ आश चाहिँ छ बाबु। तर अब हुने नहुने गर्ने नगर्ने त अब केही दिन हेरौँ, केही दिन पछाडि, अनि पनि गरेन भने मैले गृहमन्त्रीलाई नि घाँस हाल्न पर्ने, प्रधानमन्त्रीले नि घाँस हाल्न पर्ने, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि घाँस हाल्न जान पर्ने हो म भनेदेखि, अनि त्यसरी नै उपस्थिति हुन्छु नि त म पनि भन्ने हिसाबले। अहिले चाहिँ कात्रो मोडेर बसिरहेको छु, बाँचिरहेको छु बाबु। विश्व हरियो घाँस हाल्ने, हरियो घाँस काटेर लिएर गएर म हरियो घाँसै हालेर बस्छु नि त। लो घाँस खाओ अब तिमीहरूले, अन्न खाने औचित्य छैन अब घाँस खाने भनेर घाँस र रगत लिएर गएर छरेर म बालटारमा गृह मन्त्रालय त्यहाँ सिंहदरबारमा अनि सर्वोच्च अदालतमा यो तिन ठाउँमा घाँस हालेर अनि म कुन सडकमा बस्नुपर्छ त्यो त मलाई थाहा छ, त्यो समयले बताउँछ, भोलि पर्सि हजुरहरूले पनि थाहा पाउँछ, यसरी नै खिच्न आउनुपर्छ बाबु तपाईँहरू। अन्तर्राष्ट्रिय निकायले चाहिँ के भन्यो अब अन्तर्राष्ट्रमा के फाइल पोहोरपरारे फाइल पास के अरे पेस गरे भने छ, फाइल पेस गरे भनेदेखि एउटा निचोड निस्किँदैन। कसले भने तपाईँले फाइल पेस? मल त इन्द्र अरियल, ओम अरियल अनि विकास बस्नेत, मन्दिर शर्मा, यिनीहरूले चार वर्ष भयो त्यो अन्तर्राष्ट्रिय अदालतमा आधा मुद्दा पेस भयो है भनेर भनेका मलाई, चार वर्ष भयो। अब चार वर्षसँग कुन निचोड आएको छ त मैले थाहा पाउनु पर्दैन, कुन मेसेज आएको छ त मलाई भन्नु पर्दैन यिनीहरूले, अनि के भनेको छ त अब त्यहाँ अन्तर्राष्ट्र त्यहाँ पेस मात्रै गरेर राख्ने, पीडित चाहिँ यहाँ कात्रा मरिराख्नु पर्ने हो, चार वर्षसम्म केही हुँदैन? चार वर्षसम्म अन्तर्राष्ट्रले नि मलाई न्याय दिने अधिकार त छ त, माग्ने अधिकार पनि छ, मैले नेपाल राष्ट्रमा न्याय पाइनँ भने म अन्तर्राष्ट्रमा गऱ्यो भने पनि न्याय माग्ने त मेरो अधिकार छ नि बाबु, म पाउँछु नि न्याय माग्नु त, जहाँ बसेर नि म न्याय त माग्न पाउँछु नि हो, त्यो कि न्याय माग्नै पाउँदिनुहोस् भनेर यिनीहरूले मलाई मार्न सक्नु पऱ्यो, गोली नै हान्न पऱ्यो, मेरो बच्चा छोराले त गोली खाएर मऱ्यो भने मलाई पनि गोली नै हान्न चाहेको छ भने पनि हानोस् बरु, म पनि गोली नै थाप्छु, छोरालाई टाउ कहाँ गोली हाने, मेरो कहाँ गोली हान्नुपर्छ हानोस्, मैले पनि त्यो मलाई चाहिँ मार्छ कि मलाई भनेको छैन, मलाई पनि मारोस् बरु मार्न चाहेको छ भने। अब अहिले यसरी कात्रा तडपाउन भन्दा मलाई त्यसरी नै गोली हानेर मारिदियोस् न बरु, तर पनि नमारुन्जेल त म यसरी नै न्याय माग चाहिँ छोड्दिनँ बाबु, कुनै हालतमा पनि छोडिनँ। अब गङ्गामाया गली, अब गङ्गामायाले न्याय माग्न छोडेर साइड लाग्छ नि हामीलाई ढुक्क हुन्छ भन्ने होला उनीहरूलाई, तर मलाई त्यो म न्याय माग्न छोडेर साइड चाहिँ कुनै हालतमा लाग्दा पनि लाग्दिनँ। र आज 20 वर्ष भयो मेरो बच्चा मारेको, पर्सि जेठ 24 गते के अरे 20 पुगेर 21 लाग्छ बाबु, 21 वर्ष भयो मेरा यी नुन जस्ता आँसु झारेका, 21 वर्षसम्म न्याय माग्दाखेरि पाउँदैन भने कति वर्ष पुगेपछि न्याय माग न्याय दिन सक्छन् त यिनीहरूले, कति वर्ष चाहिन्छ त समय यिनीहरूलाई मैले न्याय पाउनलाई क्या, अनि यस्तो ढिलासुस्ती गर्नु र न्याय नदिने एउटै हो कि नि बाबु। लो न्याय माग्दा माग्दै पीडित ओछिना मर्न कात्रामा मर्न पर्ने अवस्था आएपछि, द्वन्द्वकालीन मुद्दा हो, द्वन्द्वकालीन मुद्दा त्यसरी नै टुङ्ग्याउने भनेर विभिन्न आयोग बनाएको छ नि त सरकार, द्वन्द्वकालीन भए पनि बाबु कि राइफल बोक्न गएको हुनु पऱ्यो, कि बम खेलाएर जङ्गली जनावर यी अपराधीहरू जस्तै जङ्गली जनावर हुन गएको हुनु पऱ्यो मेरो छोरा, दण्डकालको मुद्दा निर्दोष बच्चा लिएर गएर पढ्दा पढ्दैको कलम खोसेर बच्चा मारेर आज दण्डकालको घटना, के गर्न गएको थियो मेरो बच्चा त्यसलाई दण्डकालको घटना गर्न, के गर्न गएको थियो मेरो छोरा त्यो दण्डकाल गर्न गएको थियो मेरो छोरा, र मेरो छोरा बाटामा भेट भएर मेरो छोरालाई यसलाई गोली हान भनेर मार्ने अपराधी छाती फर्काएर गोरु काटेर खाएर हिँड्ने, अनि मलाई चाहिँ आज यो कात्रा तडपाएर बाउलाई कात्रा तडपाउँ तडपाएर मार्ने, मलाई कात्रा तडपाएर यी अपराधीहरूले यसरी तडपाएर राख्ने, अनि दण्डकालको घटना मिलमिलाप गर्ने, त्यसलाई मिलमिलाप म दिने, त्यसलाई मिलमिलाप दिन्छ कसैले दिन सक्छु म, अरू जो कसैले दिउन् नदिउन् त मेरो कुरा होइन, अरूले कसैले न्याय खोजुन् नखोजुन् मेरो कुरा होइन बाबु, न्याय खोज्न आइजो भनेर मैले बोलाउने कुरा पनि होइन, न्याय खोज्न जा भनेर कसैले भन्ने जाने पनि होइन, म चाहिँ आफ्नो न्याय खोज्न जान्छु, तर दिने नदिने उसको ठाउँमा छ, तर अब अहिले त मलाई त के आएको छ त नि, अब मैले मारेको हो भन्ने यहाँ बाबुराम भट्टाको थुतुनु हो कि मुख हो कि चाक हो त, मैले त के भन्ने बाबु, यस्तो शब्द नि बोल्न पर्या, मुख हो कि त्यो मुखले बोलेको हो कि गुद र द्वारले बोलेको हो त उसैले मूल्याङ्कन गर्ला, मैले मेरो कार्यकर्ताले होइन मैले मारेको भनेर त्यहाँ भनिरहेको छ मलाई गिरफ्तार गर भनिरहेको छ, त्यसलाई गिरफ्तार गर्न हुँदैन, बाह्रम भट्टाई प्रचण्डको
बाह्रमा प्रचण्ड ल्याएर कहाँ बच्चा मार्न पाउँछ, त्यही पनि 17-15-17 हजार मध्येमा 5 हजार त म आफैले मारेको भनेको छैन, यहाँ टुन हिलमा आएर पोर, अनि 5 हजार मध्येमा त मेरो छोरा पनि पर्छ, मेरो बुढा पनि पर्छन् नि त, 5 हजार मध्येमा 5 हजारभित्रमा पर्छ मेरो छोरा पनि, मेरो बुढा पनि 5 हजारभित्रमा मेरो छोरा पनि पर्छ, मेरो बुढा पनि पर्छ, अनि त्यसलाई चाहिँ कारवाही हुनु हुँदैन कि मन्त्री भयो भनेर दुनियाँको रगत खाएर मन्त्री हुँदै हिँड्ने, अब बाँकी रहेको रगत पनि खा भनेर मैले त बालोटारमा छर्न जान लगाइरहेको छु, यो दिन जानु छ, कसरी न्याय दिँदो रहेछ, कस्तो न्याय दिँदो रहेछ हेर्न बाँकी छ बाबु। अब मलाई पोस्टमार्टम रिपोर्टमा के भनिया रहेछ त के थाहा पाउनुपर्छ मलाई त कसले भन्छ बाबु, म लेखा पढेको छैन, म केही भन्न बोल्न अक्षर चिन्दिनँ। अब पोस्टमार्टम रिपोर्ट गरेछ गोर्खा जिल्ला कृष्ण प्रसाद, गोर्खा जिल्ला फुजेल गाविसको कृष्ण प्रसादको हत्या भनेको छ, गोली हानी हत्या भनेको छ, कहाँ कहाँ गोली हानेको छ त्यो पनि त्यहीँ लेखेको होला बाबु, मेरो छोराले बच्चा छोराले त्यसरी गोली खाएर मर्न पर्दाखेरि मलाई पनि जत्तिको भाव होला, त्यसको पनि छोरालाई लगेर पोल्न त लयो, सहनी पोल्न लयो, तर त्यसको छोरा पोल्न जाँदाखेरि त्यो कसरी रह्यो, त्यसको सहनी पोल्न जाँदा त्यो कसरी रह्यो, म पनि खुसी भएर त गएको थिइनँ होला नि, मेरो छोराको लास पोल्न जाँदाखेरि म पनि खुसी भएर गएको थिइनँ, त्यहाँ आज मेरो बुढाको बाक्सामा बाक्साको लासले आँखा हेरिरहेको छ नि त, बाक्साको लासले कुहिएको लासमा खुट्टा टेकेर म कति वर्ष अदालत गर्दै कहाँ कहाँ हिँड्न पर्छ बाबु, कुन ठाउँ छ मलाई न्याय दिने ठाउँ, कुन ठाउँ छ म त्यो ठाउँमा पनि जान पछि परेको छैन, म जान पनि सक्छु, म जान्छु भने मलाई आदेश आउनु पऱ्यो, मलाई सर्वोच्च अदालतले मलाई के भन्नु, न्यायाधीशले के भन्नु पऱ्यो भने म हामी न्याय दिन सक्दैनौँ गङ्गामाया भनेर लेखेर दिन पऱ्यो, अनि म अन्तर्राष्ट्र कुन राष्ट्र जानुपर्छ म त्यही राष्ट्र गएर न्याय माग्न बस्छु नि त बाबु, म त त्यो हो अहिले सर्वोच्चमा त्यहाँ मलाई विचाराधीन मुद्दा भनेर मलाई सर्वोच्चमा अल्झाएर राखेको छ, 28 चोटि गइसकेँ म सर्वोच्च, 5 चोटि पेसी हटाइसक्यो, अब कतिचोटि हटाउँछ नि त मेरो पेसी, कतिपल्ट हटाएर अस्ति ज्यानमाराहरू अदालतमा मुसु मुसु हाँदै मेरो छोराको मेरो बच्चाको रगत खाएर नपुगेर मुसु हाँदै मिठो मिठो मसिनो खानलाई गइरहेको थियो, उयो छबेको छोरी र त जन्के पौडेल, छबे छोरी पम्फे भन्ने र जन्के पौडेल, अरू त कुन अपराधीहरू कति आएको थिएँ म चिन्ने देख्दा पनि देखिनँ, यी दुइटालाई देखेको थिएँ, मेरो बच्चाको रगत खाएर नपुगेर फेरि भाथन जान लागेपछि क्या पनि भने मैले त सर्वोच्च अदालतमा पनि सबैजना अरूले सुनिरहेको थिएँ को रहेछ यो भन्ने भयो होला उनीहरूलाई त, अब मैले त मेरो बच्चा मार्ने मुडुली जन्के पढेल मैले चिनिहालेँ, अनि त्यसरी भयो बाबु, अस्तिको 20 गते पेसी थियो गएको थिएँ, त्यो दिन अनि स्थगित गरेको रहेछ, अनि अब अहिले कति बेला राखेको छ त्यहाँ पेसी राखेको छ म तपाईँलाई फोन गर्छु, आमा चाहिँ भनेको थिएँ तिनीहरूले, पेसी कहिले राखेको छ मलाई थाहा पनि छैन, अब म एक दिन जान्छु भोलि पर्सि जान्छु सर्वोच्च अदालतको निर्णय हेरेर, अनि अदालतमा नि घाँस हाल्न पर्ने अवस्था आयो भने लास राख्ने घर हो कि न्याय दिने न्यायालय हो भन्न बाँकी छ मैले सर्वोच्चको न्यायाधीशलाई पनि, भए लास राख्ने घरै हो नि त भन्नु केही छैन, मेरो लास पनि अब थन्क्याउनु होला यहीँ, मेरो बुढाको लास त टिचिङमा थन्क्याएको छ, अब मेरो लास चाहिँ यहीँ थन्क्याउनु होला भनेर म त्यहीँ घाँस हालेर बस्नु पनि सक्छु, म अस्ति नै बस्छु भनेको थिएँ त्यहाँ, अब पेसी छिटै राख्न लाउँछौँ आमा हामी भनेर त्यहाँ तल पुलिसहरूले मलाई त्यसो भनेर मलाई फर्काएर आएँ, म फर्केर आएँ अस्ति, तर मर्न परे पनि वीर अस्पतालमै मर्नुपर्छ भने छैन नि त बाबु, न्याय मागेर वीर अस्पतालमै मर्नु भन्छ र बाबुलाई यहीँ मारे छो बुढालाई यहीँ मारे भने बुढीलाई पनि यहीँ मार्नु हुन्छ र म अन्त कुनै ठाउँमा अन्तर्राष्ट्र गएर मर्न नि हुन्छ, बालोटार गएर नि मर्न हुन्छ, सिंहदरबार गएर नि मर्न हुन्छ नि, म किन वीर अस्पतालमा मर्न पर्छ, बिरामी हो र म बिरामी भएर म कुन मेरो कुन परिवारले मेरो आफन्तजनहरूले ल्याएको हो मलाई यहाँ, मलाई ल्याउने चाहिँ यहाँ को, मलाई ल्याउने यहाँ को ल्याउने हो, कसले ल्याएको हो, कसले राखेको हो, कसले जिम्मा लिएको हो, बचाउन ल्याएको हो कि मार्न ल्याएको हो कि, बचाउन ल्याए भए बुढा किन नबचा, मार्न ल्यायो भने मलाई किन नमारे यिनीहरूले, यसरी मान्छे तडपाएर एउटै घरको एउटै धुरीको कतिजना परिवार मारेपछि अनि त्यहाँबाट मरेपछि अनि त्यहाँबाट न्याय पाइने हो, त्यो समयले बताउला, यो देशमा नि मान्छे छन्, यो देशमा नि इज्जत छ, यो देशमा नि नेता छन्, यो देशमा नि मन्त्री छन् भन्ने त अन्त देशले त भनिरहेको छ नि त बाबु, नेपालमा एउटा पीडितलाई न्याय दिन सक्दैनस्, न्याय दिन नसक्ने कस्तो प्रधानमन्त्री हो, न्याय दिन नसक्ने कस्तो सत्ता हाँकेर बसेका छौ त भनेर त अन्तर्राष्ट्रले त सोधिरहेको छ, खोजिरहेको छ, मेरो बुढाको लास पनि खोजेको छ नि अन्तर्राष्ट्रले खोजेको छ नि बाबु, न्याय पायो नन्ना प्रसादले न्याय पायो, नन्ना प्रसादको दाह संस्कार भयो भनेर त अन्तर्राष्ट्रले सोधिरहेको छ नि बाबु, यी अपराधीहरूले म के फेरि गङ्गामायाले सुनेको छैन, गङ्गामायालाई थाहा छैन, एउटा कुना लिएर गएर यहाँ पुलिस राखेर छेकेर राखेको छौँ, काहीँ निस्किन सकेको छैन, काहीँ निस्किन सक्दिनँ, अब त मर्नेलाई भयो होला भन्ने उनीहरूलाई पनि त्यो सोच विचार होला,
तर म भोलि मर्नु छ भने पनि आज म त्यो भनेर चाहिँ मर्छु बाबु, मैले चाहिँ त्यस्तो चाहिँ सोचिरहेको छु। अब तपाईँहरू पत्रकारले वीर अस्पतालले मात्रै आएर खिच्ने, वीर अस्पतालको कोठाभित्र खिच्ने कि सिंहदरबारमा खिच्ने कि सर्वोच्च अदालतको गेटमा खिच्ने कि प्रधानमन्त्रीको 3 नम्बर गेटमा खिच्ने, त्यो चाहिँ तपाईँहरूले नि मूल्याङ्कन गर्नुपर्छ। थाहा त पाउनुहुन्छ, तर मलाई यहाँ म यहीँ वीर अस्पतालै भित्र मारे पनि राज्यले मारे हुन्छ होइन, अनि मलाई राज्य छेक्न राखेको छ, राज्य छेक्न राखेपछि राज्यले मारे हुन्छ। राज्य भनेको कसको? अहिले पुलिस भनेको कसको? प्रचण्ड खेताला होइन, प्रचण्ड खेताला खेतालो खटाएर मलाई यहाँ यसरी तडपाएर राख्ने यहाँ प्रचण्डले? प्रचण्ड प्रधानमन्त्री भएको नि भएन, 1.5 वर्ष हुन लागेन, अनि के हेरेर बसेको छ त नि प्रचण्डले? ठुक्क ज्यान मारा के प्रचण्डले भने ज्यान मारा भन्छु म त। मेरो छोरा पनि जङ्गली जनावर हुँदाखेरि छोरा माऱ्यो, अहिले हतियार बिसाएर सत्तामा गएर हतियार बिसाएर मेरो श्रीमान माऱ्यो, अब मलाई मार्न यहाँ ठिक्क पारिराखेको छ। अब म नि कति वर्ष बाँच्छु, कति दिन महिना बचाउला त नि मलाई पनि, यस्तो सापे अपाङ्ग घाइते बनाएर मलाई कति वर्ष बचाउला त नि, कति लाख खाएर के कति लाख खाएर बसी थियो गङ्गामा आए भनेर भनेको छ। मैले पनि भनेको छ बाबु, तेरो मुद्र गुद्रद्वारले बोले हो कि मुखले बोले हो, प्रमाण शुद्ध बोल, कहाँ दिस, कति दिस, कहिले दिस, कसलाई दिस, कुनले ल्याए मलाई यहाँ 37 लाख पैसा बुझाउन? ठुक्क ज्यान मारा, मैले त्यो भन्ने अरे भन्छु पनि, मलाई त्यो भन्नलाई ठुक्क ज्यान मारा भन्ने अधिकार छ क्या मेरो, ठुक्क ज्यान मारा सरकार भन्ने अधिकार चाहिँ छ क्या बाबु मेरो, म भन्छु पनि त्यति भन्नलाई मलाई कुनै कसैले सापट खोज्न पर्ला, उसले सिकाएर भन्न पर्ने, उसले भन भनेर भन्न पर्ने, मलाई त्यो चाहिँ छैन। ज्यान माराहरूलाई म ज्यान मारा नै भन्छु, हो ज्यान मारा छैन भन्छ छन् लिएदी मेरो छोरा, लिएदी मेरो बुढा, त्यो भन्न त म सक्छु नि, ल्याउनु पऱ्यो नि मेरो लो मेरो गङ्गामायालाई, गङ्गामायासँग माफी माग्छु अरे, गङ्गामायाले माफी दिनलाई गङ्गामायाको छोरा जस्ता तस्तो हुनु पऱ्यो, गङ्गामायाको श्रीमान जस्ता तस्तो हुनु पऱ्यो नि, ल्याइदिनु पऱ्यो नि मेरो मसँग माफी माग्न आउनुलाई, कि मैले तोकेको अपराधी हाल्न पऱ्यो नि जेल, आज मात्रै माया जे मैले हो र यो यत्रो कति 80-90 कति वर्षको बुढालाई के अरे के जेल हाल्ने भनेर भन्दाखेरि, पहिला त मेरो बच्चा मार्दा त तन्नेरी नै थियो नि त, तन्नेरी भए बेला मारे होइन, आजभन्दा 20-22 वर्ष पहिला मान्छे तन्नेरी हुँदैन, अहिले कति वर्ष 85 वर्ष भएँ भन्दै त्यहाँ सर्वोच्च अदालतमा तारिख बुझेर गएको थियो अस्ति नै, 85 होस् कि 88 होस् मलाई के मतलब भयो, मेरो बच्चा मार्दा तन्नेरी नै थियो, अब मैले मेरो बच्चा मारे दिन्थेको यो अपराधी हो भनेर भन्ने नाम जारी हालेर पोलेको छु म आफैले, मैले पोले अपराधी समातेर यी अपराधीलाई जेल हाल्नलाई, यी अपराधी होइन भनेदेखि अपराधीहरूलाई जेल हाल्नलाई के भयो त नि, न्याय दिने पीडितलाई न्याय दिने हो भनेदेखि के खोजेर के मागेर बसेको छु र त मैले? धन माया छैन, धन माया छैन, श्रीले सम्पत्तिले भनेको छैन मैले, मलाई न्याय दिएन भन्दा फेरि आज मलाई यसरी कात्रा तडपाएर राख्ने यिनीहरूले? मलाई जुन हालतले मलाई तडपाएको छ, मेरो बुढा जसरी तडपाएर मारेको छ त्यसरी नै तडपिएर मर्नुपर्छ बाबुराम भट्टाई पर्चने लगायतका यी अपराधीहरूलाई टुँडिखेलमा ल्याएर झुन्न आएपछि, अनि म मेरो बुढाको लास पोल्न त म आफै जान्छु, कसले नमर्ने हो र सबैजना मर्ने हो यो दिन? तर यस्ता अपराधी भएर चाहिँ म चाहिँ मर्न चाहेको छैन, मेरो बुढा पनि अपराधी भएर मर्नु भएको छैन, मेरो बुढा अमरै भएर मर्नु भएको छ, देशमा एउटा न्याय खोज्ने पात्र भएर मर्नु भएको छ मेरो बुढा, म पनि त्यही हालतले मरुला बरु, यी अपराधीहरूलाई छुटकारा दिएर चाहिँ म मर्न चाहेको छैन बाबु, मैले त्यति चाहिँ भन्न चाहेको थिएँ। अब तपाईँ काँडा काँडा मलाई खोज्दै खोज्दै आउनु भयो, अनि यति कुरा पनि भन्न पाएँ। अब म अब यहाँ बाहिर फेर निस्केर हिँड्न म जान्छु, खुन्टुङ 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 हिँड्दै पनि म बालोटार गएर लो घाँस खा अपराधी, जन्मा र सरकार सरकारलाई घाँस हाल्न भन्छु अर्जुन, म त्यहाँ घाँस 2 मुठा घाँस छरेर अनि त्यहाँ रगत छरेर अनि म बाँकी राखेको मेरो रगत खा अब त्यहीँ मर्छु बाबु, म त्यति चाहिँ गर्न अब बाँकी छ। अब त्यही पनि मैले सर्वोच्चको पर्खाइ पर्ख्या हो क्या, सर्वोच्चको पर्खाइ म अब कति पल्ट पेसी सार्दा रहेछन्, कतिपल्टमा फसेला गर्दा रहेछन्, फसेला नगरे पनि अब 5 पल्ट भयो, 5 पल्ट अब 6 पल्ट हुन्छ पर्सिबाट म कहिले तोक्या छ पेसी तोक्या होला, अब 6 पल्ट 7 पल्ट पनि अदालतमा पेसी स्थगित हुन्छ र न्याय पाउँदैन पीडितले भनेदेखि अनि सर्वोच्चमा पनि मैले घाँस हाल्दा कुनै फरक पर्दैन बाबु, मलाई चाहिँ त्यस्तो लाग्छ। उनीहरूले भनेको होला नि टोल्यौँ, अहिले वर्ष टोल्यौँ, आउँदो वर्ष टोल्छौँ, पराउँ वर्ष टोल्छौँ, यति वर्ष भइहाल्यो भन्ने होला, मुद्दा नि मुद्दा ज्यान मारा केही नि कहिले पुरानो हुन्छ बाबु, अपराधीलाई कारवाही हुनु पर्दैन, अहिले कुन चाहिँ अपराधी छ त नि जेलभित्र, मेरो बच्चा मार्ने अपराधी कुन चाहिँ छ त नि जेलभित्र,
जेल भित्र राखेको पनि बाह्रम हट्टै पर्छ नि आएर लगेको होइन दिल्ली बजारको कारागारबाट निकालेको होइन यो छ बेला ऊ त्यो बोक्न नसक्ने मालाको भारी बोकाएर माला नि के ला भन्ने अरे माला मालाको भारी बोकेर माला ओढेर निस्केको होइन त्यस्ता अपराधीलाई म कहाँ छुटकारा दिन्छु त नि मैले त मेरै कामका अपराधी भनेको थिएँ अहिले अपराधी बोक्ने नि अपराधी हुँदो रहेछ बाह्रम हट्टाले मैले मारेँ भने प्रचण्डले मैले मारेँ भनेको छ के थियो त नि मेरो मलाई मेरो बच्चा मार्न पर्ने मैले के चाहिँ गरेको थिएँ त नि त्यसलाई गरेकै भए ज्यान मार्न पाउँदैन थियो त्यही पनि मैले के गरेँ मेरो 17 वर्षको बच्चा छोराले के गरेको थियो र मेरो आज मलाई त्यस्तो छोरा तस नस बनाएर त्यत्रो घर जिमी जग्गा जेथा मेथा मेरो 12 पशु चौ पाएको नि रगत खाएको छ प्रचण्डले भैँसी गाईको दुध शुद्ध रगत खाएको छ छोराको मात्रै खाएको छ मेरो गाई भैँसी खसी बाख्रा मेरो बच्चाको मेरो श्रीमानको रगत खाएर यतिजनाको रगत खाएर ऊ चाहिँ सत्ता हाँकेर हिँड्न पर्ने गङ्गामायालाई चाहिँ यहाँ एउटा खेतालो खटाएर राखेर एउटा खेतालो खटाएर बाहिर निस्किन नदिए है भनेर बाहिर खेतालो खटाएर अनि त्यहाँबाट गङ्गामायालाई चाहिँ यहाँ थुनेर राख्दा उसले मारे हुँदैन मलाई म भोलि बिहानै यहाँ मरे पनि प्रचण्डले मारे हुन्छ मेरो छोरा जन्म जिल्ला जान नपाउने बाबु मेरो छोरा जन्म जिल्ला जाँदाखेरि कुन हालतले लुथेर नाङ्गेर बुङ्गै बनाएर कोपारेर तिथारेर दारी कपाल भुत ल्याएर मेरो छोरालाई बसन्तपुर ल्याएर छोडेको छ बाबु यो देखेको छ कसैले उसले त लुकाएर गरेँ मैले देखेको छैन थाहा पाएको छैन थाहा पाएको छैन गङ्गामायालेको जनताले कसैले देखेको छैन जनताले काहीँ सुनेको छैन देखेको छैन मैले लुकेर चोरेर गरेँ हो भनेको होला उसले त तर सबै राष्ट्रलाई विदे अन्तर्राष्ट्रलाई पनि थाहा छ बाबु मेरो छोराको दारी कपाल उखालेर यत्रो अदालतमा बुझाएको छ दारी कपालको कपालको मुठो यस्तो अपराधीहरूले चोरेर गऱ्यौँ चोरेर खाने चोरेर मार्ने अपराधीको त भर हुन्न नि त हामीले त कसैलाई चोरेर अहिलेसम्म मारे पनि छैन मार्नु पनि छैन बाबु म यस्तो झोला झन्ना बोकेर नाराबाजी गर्दै हिँड्न पनि हिँड्दा पनि हिँड्दिनँ बाबु यस्ता ज्यानमाराको के भनेर हिँड्ने यस्ता ज्यानमारालाई हो त्यो भनेर म त ज्यानमारा भन्दा अर्थ आउँदा नि आउँदैन मेरो मुहा जबसम्म मेरो बच्चा मार्नेलाई कारवाही हुँदैन तबसम्म कारवाही माने कि जबसम्म मेरो बच्चा मार्नेलाई फाँसी हुँदैन तबसम्म म यो कात्रो छोडेर हिँड्दा नि हिँड्दिनँ बाबु बुढा मारेका दिन घरबाट के खाइरहनु भएको छ औषधि मात्रै कि छैन बाबु मैले त औषधि खाएको छु अनि अब अर्थ केही खान नि हुँदैन अरे यो खुट्टा यो हेर्नु नि यो खुट्टा यत्रो यो खुट्टा सुन्नेको कारणले गर्दा न यहाँ थाइरोइड साइलोइड के बढेको छ यो यस्तो यो भएपछि यो उसको रस सस नि केही पनि खान नि नहुने भएछ अन्न भातै त मैले के खानु हुन्छ होला र तर पनि अब अर्थ अर्थ केही खाएर बाँचिरहेको छु सुप खान्छु दुध खान्छु अनि त्यही हो मैले खानेकुरा औषधि औषधि राम्ररी के अब चाहिए औषधि कहिले छैन भन्छन् भएको औषधि दिन्छन् नभएको औषधि छैन है भन्छन् छैन भनेदेखि पुगिहाल्यो छैन भने मैले कहाँ किनेर ल्याएर बाहिरबाट खानेकुरा भएन यति खर्च गरेछौँ गङ्गामायाको लाइमा भनेको छ मलाई लाखौँ खर्च दिएर राखेको गङ्गामायालाई भनेको छ प्रचण्डकै मुखले भनेर सुनेको छु मैले कुन कति कति लाख दिएको छ कसले खाएको छ त्यो पनि मलाई थाहा छैन बाबु मलाई यहाँ औषधि लिन जाँदाखेरि मेडिकलमा औषधि लिन जाने मेडिकलमा हो डाइरेक्टरले साइन गरिदिन्छन् औषधि लिन गयो मेडिकलमा औषधि छैन भनिदिन्छन् औषधि नभए मैले कहाँ ल्याएर खाने त अब यो औषधि अब मुटुको औषधि नखाइ हुँदैन यस्तो यो खुट्टा सुन्नेको औषधि म यस्तो खुट्टा सुन्यो दुख्यो मैले यहाँ खप्न सकिनँ छापेको छ पोहोर पनि मुखै पनि मुख जवाफ पनि भनेको छ ज्यानमाराले ज्यानमारा सरकारले भनेको छ अनि 37 लाख खाएर गङ्गामाया वीर अस्पताल बसेपछि हामीले दिएको छ भनेको छ को कहाँ दिएको छस् कसलाई दिएको छस् कति दिएको छस् कहिले दिएको छस् प्रमाणसुद्ध भन् थुक्क तेरो गुद्रद्वारले बोले हो कि मुखले बोले हो भात खाने मुखले बोले हो कि मुख के अरे मोलद्वारले बोले हो मैले त त्यो पनि भनिदिएको छ त्यो अब के अरे मेरो यता यस्ता खुट्टा बनाएर वीर अस्पतालमा कात्रो ओढाएर राख्ने मलाई राखेर अन्त पैसा दिएको छ भन्ने तेरो पैसा तैँ खा तेरो पैसा तैँ बगा तेरो पैसा तैँ डढा भनेर म त्यसरी बसेको छु नि त बाबु मैले पैसा माएर बसेँ हो ज्यानमारा पैसा दिएछु भनेपछि न्याय माग्न आउँदिनँ भनेर त्यो पनि भने हो कि मलाई थुक्क ज्यानमारा तैँ खान कति खाँदा पुग्दैन तँलाई तेरो छोरालाई छोरीलाई खाँदे नातिनीलाई खाँदे छोरो त उसले पनि पोल्यो गरे एउटा त अर्को छ कि छैन थाहा पनि छैन मलाई बाबु एउटा छोरो त उसले पनि पोलेको थियो सहनी पनि पोल्यो गरे सहनी बोल्दा आँसु नि आउँदो रहेछ छोरो बोल्दा आँसु नि आउँदो रहेछ उसको त आफै आफ मरे फेरि सहनी बिरामी भएर मरे छोरो बिरामी भएर मरे मेरो बच्चा त गोली खाएर मरे नि त छोरो त छैन नाति नाति पनि ऊ त होला नि
नातिलाई खुवाउला नि, कति पुस्तालाई खुवाउला, नाति पनाती जनातिको पालासँगलाई भरे होला नि त, देश विदेशमा भएकालाई पनि भरेको होला, नेपालमा भएकालाई पनि भरेको होला। मलाई त त्यसरी मैले नाति जनातिलाई धन चाहिन्छ भनेर न्याय आएको छैन मैले त। सर्वोच्चको फैसलापछि मात्रै के गर्ने भन्छ? होइन, सर्वोच्चमा फैसला देला नदेला केही एक दुईपल्ट म सर्वोच्चको आदेश हेर्छु, अनि सर्वोच्चन कि हो लास राख्ने घर हो भने ल राख्नुहोस् मेरो पनि लास, नेपाल राख लास राख्ने घर हो कि सर्वोच्चको मात्रै हुँदैन नि त, यो त नेपालको घर होइन के अरे नेपाल राज्यको घर होइन बाबु, मेरो बुढा लिएर गएर कसको निगरानीमा राखेको छ, राज्यको निगरानीमा राखे होइन, अनि नेपाल लास राख्ने घर नेपाल भनेर विदेशले नभनोस् भन्न चाहन्छु म त, त्यति हो लास राख्ने घर रहेछ नेपालमा त, नियम आएका लास पनि, मारेका लास पनि, मरेका लास पनि, लास खाने गिद्धहरू हो नेपालका त भनेर अन्तर्राष्ट्रले भन्न नपरोस् भनेर नेपालको इज्जत छ कि बचाउँछन् कि नेपालमा इज्जत भनेर म त सर्वोच्च धाइराखेँ हो, तर सर्वोच्च धाउन पर्ने पनि थिएन मैले, तर म आफू धाउन पर्ने पनि होइन। आज मलाई यो हालत म कटाएर म 28 सर्वोच्च जाँदा फेरि एक दिन पेसी भएर एक दिन मुद्दा फैसला गर्नु पर्दैन, जनमाराहरूलाई हाल्नु पर्दैन खोरमा, जनमाराहरू छाती फर्काएर गोरु काटेर खाएर हिँड्नलाई उनीहरूलाई सुविधा चाहिनु पर्ने, मेरो बच्चा मारेर मेरो बच्चाको रगत खाएर नपुगेर उनीहरू त खानालाई मुस्कुराउँदै हिँड्छ नि त, मेरो मुख हेर्दै फेरि त्यही पनि मेरो मुख हेर्दै मुसु मुसु हाँस्दै मेरो यस्तो बच्चाको रगत खाएर नपुगेर जान लागेको राणी औ के अरे मिठो मसिन खान जान लागेँ कि क्यान्टिनमा भन्दै मैले त अस्ति जन्मकै पौडेललाई म त्यति भन्न पनि मलाई कुनै आवश्यकता छैन, म भन्न सक्छु जनमारा मेरो बच्चा मात्रै मारेर नपुगेर मेरो भाइ पनि मारेर लिएर गएर अपहरण गरेर मेरो भाइ पनि मारेर लिएर गए, मेरो भदा भाइ पनि मारेर लिएर प्रकाश लामिछाने पनि मारेर लिएर गए कि मेरै छोराले उसकै हातबाट खोसेर लिएर आएको छ त, खोसेर लिएर आएर बचाएको छ त मेरो भाइ, मेरो छोरा मारेर नपुगेर मेरो भाइ पनि मार्न अघि, अनि मेरो भाइ मार्न पाएन भनेर उल्टै मेरो बुढा न्याय माग्दा माग्दै मारेको सरकारले जनमारा सरकार, त्यति चाहिँ भन्न सक्छु म यहाँ यो देशमा मात्रै होइन अन्तर्राष्ट्रमा पनि गएर जनमारा सरकारले मलाई न्याय दिएन भन्न म त सक्छु नि, मुख छन्जेल म त भन्न मुखमा टेप टाख्नु पऱ्यो, अन्त त अब के मागिरहेको छ र टेप टाख्नु अन्त मागि छैन बाबु, यहाँ अस्ति बलर झिक्यो कि अहिलेसम्म कालो निलो हरियो पहेँलो भइरहेछ, यस्तो गरी गरिकन मलाई यहाँ बचाएर कात्रो ओढाएको छ बाबु, अब के भन्ने र अर्थ
सही भयो उनीहरूलाई पढेन भने त्यसले गर्दा अब